नमस्कार। यो खरिदार तहको पाठ्यक्रमको चिनारी गर्ने क्रममा खण्ड ए अन्तर्गत यो सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत यो तृतीय पत्रमा यो पढ्नु पर्दछ। पहिलो च्याप्टरमा छ यो कार्य सम्बन्धी जब नलेज रिलेटेड। तृतीय पत्रको जब नलेज रिलेटेड ज्ञान चाहिँ यसबाट आर्जन गर्न सकिन्छ। यसबाट चाहिँ 3वटा प्रश्न 5 नम्बर गोटाका अङ्कबार भएका र 2वटा प्रश्न 10 नम्बर अङ्कबार भएका 20 र 15 ले गर्दा 35 पूर्णाङ्क, जम्मा 35 पूर्णाङ्कको प्रश्नहरू आउने रहेछ। यो एकदमै इम्पोर्टेन्ट छ। हुन त महत्त्वपूर्ण त सबै पाठ्यक्रम हुन्छ, त्यसमा पनि अझ यो पहिलो पाठ्यक्रम भएको हुनाले यहाँहरूले डिटेलमा यसबाट ज्ञान हासिल गर्नुपर्ने हुन्छ र लेखन शैलीलाई निखारतामा उतारे बुलेटमा र 10 नम्बरको उत्तर लेखाइमा यहाँहरू तयार हुनुपर्ने हुन्छ। सार्वजनिक सेवा व्यवस्थापन भनेर दिएको छ। पहिला सार्वजनिक सेवा व्यवस्थापन भनेको के हो त? पहिला सार्वजनिक सेवा व्यवस्थापन भनिन्थ्यो साथीहरू। त्यसैको मोडिफाई रूपमा अहिले सार्वजनिक व्यवस्थापन अथवा सार्वजनिक मामिला, सार्वजनिक रूपमा सञ्चालन गर्नुपर्ने मामिला अथवा सार्वजनिक मामिलाको सञ्चालन नै सार्वजनिक व्यवस्थापन हो भन्न थालिएको छ। यो नागरिकहरूको सर्वोत्तम हितका लागि सार्वजनिक सरकारका मामिलाहरूको सञ्चालन गर्नुलाई सार्वजनिक व्यवस्थापन भनिन्छ। यसो भन्नाले उपलब्ध स्रोत साधनको उचित परिचालन गरी साङ्गठनिक लक्ष्य हासिल गर्ने चाँजो पाँजो मिलाउनु समेतलाई व्यवस्थापन भनेर बुझ्न सकिन्छ। यो सार्वजनिक व्यवस्थापन बुझिसकेपछि तपाईहरूले यो निजामती सेवा ऐन र नियमावलीमा भएका देखाएका व्यवस्थाहरू भनेर दिएको छ। यो निजामती सेवा ऐन र नियमावलीमा के व्यवस्था छन् अथवा निजामती सेवा ऐन भनेको के हो भनेर यो बुझ्नुपर्ने हुन्छ। तपाईहरुले बुझ्दाखेरि यो निजामती सेवा ऐन भन्नाले सठिक रूपमा बुझ्दाखेरि विशिष्ट सिप, ज्ञान र क्षमता भएका स्थायी प्रकृतिका अथवा स्थायी प्रविधिका राज्यको कोषबाट तलब भत्ता पाउने गैर सैनिक व्यावसायिक समूहलाई चाहिँ निजामती सेवा भनिन्छ भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यसैलाई अझ प्रष्ट पार्नको लागि कानुनी रूपमा नेपालको संविधानको धारा 242 र 243 हेर्नुभयो अथवा भिजिट गर्नुभयो भने त्यसमा पनि व्यवस्था गरिएको छ। धारा 243 अन्तर्गत यो स्पष्टीकरण खण्डमा चाहिँ निजामती सेवाको पद भनेर त्यहाँ लेखिएको छ। हेर्नुभयो भने भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पद सम्झनु पर्दछ भनी त्यसमा चाहिँ उल्लेख गरिएको छ। र त्यसको निजामती सेवा ऐन 2049 हेर्नुपर्छ साथीहरू। त्यस अन्तर्गत तपाईहरुले पढ्नुपर्ने सबै कुराहरू त्यहाँभित्र भेटिन्छन्। त्यसको दफा 3 हेर्नुभयो भने निजामती सेवाको गठन भनेर त्यहाँ दिएको पाइन्छ। निजामती सेवाको गठनमा विभिन्न 10 प्रकारका सेवाहरूलाई त्यसमा गठनमा राखिएको छ। हेर्नुस् त, त्यस अन्तर्गत 10 वटा सेवा सर भन्दाखेरि नेपाल कृषि सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल विविध सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल न्याय सेवा, नेपाल प्रशासन सेवा, नेपाल वन सेवा र नेपाल शिक्षक सेवा गरेर विभिन्न 10 वटा सेवाहरू राखिएको छ। त्यसलाई पहिलो अक्षर मिलाएर पनि तपाईहरुले अब पढ्नलाई अलिकति सूत्र बनाउन खोज्नुभयो भने कृपले बिइन्या प्रबसी भनेर पनि बनाउन सक्नुहुन्छ है। त्यसको अन्तर्गत अगाडि नेपाल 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 भयो सबैमा कृषि सेवा, परराष्ट्र सेवा, लेखा परीक्षण सेवा, विविध सेवा, इन्जिनियरिङ सेवा, न्याय सेवा, प्रशासन सेवा, वन सेवा, शिक्षा सेवा। लेख्दा लेख्दै कहिलेकाहीँ एउटा बुदा छुट्न सक्छ साथीहरू। त्यसले गर्दा कहिलेकाहीँ हामीले त्यसलाई सूत्रमा रूपान्तरण गरेर पनि बुझ्नुपर्ने हुन्छ। सूत्रमा रूपान्तरण गरेर बुझ्दाखेरि तपाईहरुले मैले भने कृपले बिइन्या प्रबसी गरेर पनि यसलाई तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यसरी बुझ्नुभयो भने पनि सजिलो हुन्छ है साथीहरू। कहिलेकाहीँ सूत्र बनाएर पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी पढाइमा पनि अझ सजिलो हुन्छ। अब निजामती सेवा भनेको के हो भनेर हामीले बुझिसकेपछि यो के रहेछ त? वास्तवमा सरकारको स्थायी अङ्ग रहेछ। सरकारद्वारा जनताको सेवा गर्न स्थापित एउटा संयन्त्र रहेछ। निजामती सेवा सार्वजनिक कर्मचारी प्रशासनको अभिन्न अङ्ग पनि रहेछ। नेपाल लगायत विश्वका धेरैजसो मुलुकहरूमा सैनिक तथा प्रहरी सेवा बाहेकको सरकारी सेवालाई निजामती सेवा भन्ने गरिँदो रहेछ। निजामती सेवा राज्य व्यवस्था सञ्चालनको एक अनिवार्य तथा आधारभूत अङ्ग हो भनेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यसका विशेषता तपाईहरुले हेर्नुभयो भने स्थायी चरित्रको हुँदो रहेछ, व्यावसायिकता हुँदो रहेछ, गैर सैनिक चरित्रको हुँदो रहेछ। हेर्नुस् त, स्वतन्त्र निकायद्वारा कर्मचारीको छनौट हुँदो रहेछ,
सेवाको सुरक्षा रहेछ, राजनीति र जनताप्रति दोहोरो उत्तरदायी हुनुपर्ने रहेछ, योग्यता प्रणालीमा आधारित हुँदो रहेछ, कानुनी आधार हुँदो रहेछ, राजनैतिक तटस्थता हुँदो रहेछ, राष्ट्र सेवामा समर्पित हुनुपर्ने रहेछ, अनि निवृत्ति भरणको व्यवस्था अथवा तलब भत्ताको व्यवस्था पनि हुँदो रहेछ। त्यसरी लेखिदिनु भयो भने तपाईँहरूले निजामती सेवाको गठन बुझिहाल्नुहुन्छ र यसका विशेषता, निजामती सेवा भनेको के हो भन्ने कुराहरू तपाईँहरूले त्यहाँ हेरिहाल्नुहुन्छ। निजामती सेवा अन्तर्गत के सेवा पर्दछन् त भनेर सोध्यो भने तपाईँहरूले लेख्न सक्ने हुनुभयो। यसमा चाहिँ अब निजामती सेवामा रहने श्रेणीहरू भनेर तपाईँहरूले बुझ्दाखेरि कसरी बुझ्नुहोस् भने एउटा राजपत्राङ्कित श्रेणी हुन्छ, एउटा राजपत्र अनङ्कित श्रेणी हुन्छ। राजपत्राङ्कित श्रेणीमा विशिष्ट श्रेणी भयो, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी भयो। त्यसरी नै राजपत्र अनङ्कितमा चाहिँ प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, चतुर्थ श्रेणी गर्दै पाँचौँ श्रेणीसम्म तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो अलिकति इम्पोर्टेन्ट यसमा के छ भने पाठ्यक्रममा नदिए तापनि हेर्नुहोस् त, निजामती सेवालाई समावेशी बनाउन के कस्तो व्यवस्था अपनाइएको छ त, अथवा निजामती सेवालाई कसरी समावेशी बनाइएको छ भनेर तपाईँहरूलाई क्वेसन आयो भने निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्ने पदमध्ये 45% पद 45% पद छुट्याई 100%लाई 100% मानी अथवा 45% छुट्याएर कुल पदको कति खुल्ने हो त्यसको 45% छुट्याएर फेरि त्यसलाई 100% मानेर देहाय बमोजिमका उम्मेदवारहरूको बिचमा मात्र छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिने व्यवस्था गरिएको छ। त्यसलाई इन्क्लुसन पनि भनिन्छ भनेर लेखिदिनुहोस् है। महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रलाई 4% भनेर त्यसरी त्यो कोटालाई चाहिँ विभाजन गरेर फेरि विज्ञापन गरिन्छ है साथीहरू। त्यसरी पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसरी बुझिसकेपछि अब तपाईँहरूको पाठ्यक्रममा दिएअनुसार निजामती सेवाको पदमा उम्मेदवार हुन कस्तो योग्यता हुनुपर्दछ भनेर सोधियो भने खरिदारको तहमा सामान्यतया सोध्ने क्वेसनहरू यस्तै नै हुन्छन्। अब तपाईँहरूले लेख्नुहुन्छ राजपत्राङ्कित पदमा 21 वर्ष उमेर पुगेको हुनुपर्छ, राजपत्र अनङ्कित पदमा 18 वर्ष उमेर पुगेको हुनुपर्छ, पुरुषको हकमा 35 वर्ष उमेर ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्यो। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नगरिएको हुनुपर्यो, त्यस्तोले पनि दिन पाएन। अथवा अदालतबाट नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठहरिएको, यस्तो व्यक्तिले मात्रै चाहिँ जाँच दिन पाउँछ, अरूले फर्म भर्न पाउँदैनन्। अब बिदाहरू भनेर हेर्नुहोस् त अलिकति निजामती कर्मचारीले पाउने बिदाहरू के हुन्। बिदाका पहिला हेडिङ बुझ्नुहोस्। भोइपरि आउने र पर्व बिदा भन्छ, पहिले 6 दिन लिन पाइन्छ, जम्मा 12 दिन लिन पाइन्छ, सञ्चित गर्न पाइँदैन यो। त्यसपछि घर बिदा 12 दिनको 1 दिनको दरले घर बिदा, जम्मा 30 दिन हुने भयो, वर्षमा 180 दिन सञ्चित गर्न पाइने भयो। त्यसरी तपाईँहरूले ड्यास दिएर लेखिदिनु भयो भने राम्रो हुन्छ। त्यसरी नै बिरामी बिदा प्रत्येक वर्ष 12 दिन सञ्चित गर्न पाइने भयो, अवकाश पाउँदा एकमुष्ट रकम पनि पाइने भयो, बिरामी हुँदा लिन पनि सकियो, अन्य बिदाले पुगेन भने आवश्यकता अनुसार प्रसुति बिदा पनि छ, त्यस्तै प्रसुति स्याहार बिदा पनि छ, क्रिया बिदा, अध्ययन बिदा, असाधारण बिदा, बेतलबी बिदा, यस्ता बिदाका शीर्षकहरू विभिन्न छन्। यसलाई अलिकति डिटेलमा तपाईँहरूले हेर्नु नै हुनेछ। अलिकति पुरस्कारको व्यवस्था पनि हेर्नुहुनेछ तपाईँहरूले। निजामती कर्मचारीलाई दिन सक्ने सजायहरू पाठ्यक्रम अनुसार हेर्दाखेरि निजामती कर्मचारीलाई कस्तो कस्तो सजाय दिइन्छ हेर्नुहोस् त। 2 किसिमको सजाय दिइन्छ। निजामती सेवा ऐन 2049 बमोजिम चाहिँ 2 किसिमको सजाय दिने व्यवस्था रहेछ। एउटा सामान्य सजाय भयो, एउटा विशेष सजाय भयो। सामान्य सजाय अन्तर्गत तपाईँ नसिहत दिने 3टा क्याटेगोरी, नसिहत दिने, 2 वर्षसम्म बढुवा रोका गर्ने वा 2 तलब वृद्धि रोका गर्ने, 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोका गर्ने वा 2 देखि 5 तलब वृद्धि रोका गर्ने। त्यसरी नै विशेष सजाय अन्तर्गत चाहिँ के गरिन्छ त भन्दा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने, भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने। पहिलेमा तपाईँहरूले सेवाबाट अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने भन्नुहोस् अथवा हटाउन सकिने भनेर लेखिदिनुहोस्। भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने भन्नुहोस्, बर्खास्त गर्ने भनिँदैन यसलाई। भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, त्यसरी लेख्नुहोस् है। अब त्यो कुन कुन क्याटेगोरी कको अथवा 2 वर्षदेखि 5 वर्ष सामान्य सजाय र विशेष सजाय कस्तो कस्तो अवस्थामा दिइन्छ त भनेर त्यो पनि तपाईँहरूले अलिकति हेर्नुपर्छ। सरसर्ती भन्नुपर्दा कस्तो अवस्थामा नसिहत दिइन्छ वा 2 वर्षसम्म बढुवा रोका गर्ने वा 2
तलब वृद्धि रोक्का गर्ने अवस्था छ त भन्नुभयो भने त्यसलाई अलिकति तपाईँहरूले हेर्दाखेरि निजले गरेको कार्य सन्तोषजनक नभएमा, निजले प्रचलित कानुन बमोजिम बरबुजार नगरेमा, भनेको निजामती कर्मचारीले है, निजामती कर्मचारीले कानुनले तोकिएको पदीय दायित्व जिम्मेवारीपूर्वक निर्वाह नगरेमा 1 वर्षमा, तपाईँहरूले सबै निजामती कर्मचारीले भनेर बुझ्नुहुन्छ है, 1 वर्षमा 2 पटक लिखित चेतावनी पाएमा, अनुशासनहीन काम गरेमा, सेवाग्राहीको पिर मार्का र उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा माथिल्लो अधिकारीले दिएको निर्देशन पालना नगरेमा पनि उसलाई सामान्य सजाय दिइँदो रहेछ साथीहरू। अब कस्तो अवस्थामा निजामती कर्मचारीलाई 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 5 तलब वृद्धि रोक्का गर्ने, हेर्नुहोस् त, अनुशासनहीन काम गरेमा, आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, प्रचलित कानुन बमोजिम पेस्की फर्स्युट नगरेमा, अनि व्यवस्थापन अथवा परीक्षणबाट लेखा परीक्षणबाट देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा, पूर्व स्वीकृति नलिई बराबर कार्यालयमा अनुपस्थित रहेमा। अब त्यसरी नै तपाईँहरूले भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने अथवा बर्खास्त गर्न सकिने, अयोग्य नठहरिने गरी, बुझ्नुहोस् है, यहाँ कस्तो काम गर्यो भने अयोग्य नठहरिने गरी हटाइन्छ त, बराबर अनुशासनहीन काम गरेको खण्डमा, निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा, कार्यालयको समयमा बारम्बार मादक पदार्थ सेवन गरेमा, आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, आफ्नो पदीय दायित्वको बारम्बार बेवास्ता गरेमा, राजनीतिमा भाग लिएमा साथीहरू, विधा स्वीकृत नगराए 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा पनि उसलाई सेवाबाट के गरिदो रहेछ, अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिदो रहेछ। अब कस्तो अवस्थामा चाहिँ अयोग्य ठहरिने गरी बर्खास्त गर्न सकिन्छ त, हेर्नुहोस् त, दुईटा क्लस्टर मात्रै छ। नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा कर्मचारीलाई सधैँको लागि विदा गरिदो रहेछ, बर्खासी गरिदो रहेछ, अनि भ्रष्टाचार गरेमा पनि उसलाई बर्खासी गरिन्छ। 2टा कुराहरू मात्रै छ है साथीहरू, यसलाई अलि ध्यान दिएर तपाईँहरूले हेर्नु नै हुनेछ। अब आचरण, तपाईँहरूको पाठ्यक्रममा दिएको आचरण छ, निजामती कर्मचारीले पालन गर्नुपर्ने आचरणहरू के हुन् त, उल्लेख गर्नुहोस् भनेर सोधिदिन्छ। समय पालन र नियमितता, अनुशासन र आज्ञा पालन, सरर लेख्न सक्नुहुन्छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। दान, चन्दा, उपहार र सापटी लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाजको समाचार प्रसारणमा प्रतिबन्ध, कम्पनी सञ्चालन तथा व्यापार गर्न नहुने, राजनैतिक तथा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, प्रतिनिधित्व गर्नमा प्रतिबन्ध, प्रदर्शन हडताल गर्नमा प्रतिबन्ध, निर्वाचनमा भाग लिन नहुने, सम्पत्ति विवरण पेश गर्नुपर्ने, कसैलाई यातना दिन नहुने, सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने, यी चाहिँ निजामती कर्मचारीले पालन गर्नुपर्ने बेसिक आचरणहरू हुन् जुन ऐनमै उल्लेख गरिएका छन्। तर के चाहिँ गर्नुहुन्छ त, हेर्नुहोस् त, निजामती कर्मचारीहरू ट्रेड युनियनको नाममा राजनीति गर्ने गरेका छन्। अहिले यसले चाहिँ देखायो, अब न्यून तलबले गर्दा अन्य आय आर्जनको काम गर्न थालेका छन्। त्यति नगरी बाँच्ने भएन नि त कर्मचारी, हेर्नुहोस् त, अहिले गर्न थालेका चाहिँ यस्तो छ, आचरण पालन गर्नुपर्ने, तर यो काम पनि कर्मचारीले गर्न थाले, बाध्यताले पनि भनौँ, कतिपय अन्य कुराहरूले पनि भए, इथिक्स पेलेर गए। राजनीतिकले प्रशासनसँग र प्रशासनले राजनीतिसँग मिलेर भ्रष्टाचार गर्ने गरेका छन्। जनताको सेवकभन्दा शासक हुने गरेका छन् कर्मचारीहरू भन्ने आरोप पनि छ। हेर्नुहोस् त, त्यसरी चाहिँ अब निजामती कर्मचारीले पाउन सक्ने मुख्य सुविधा के हुन् भनेर तपाईँहरूले कहिलेकाहीँ खरिदार तहमा सोधिदिन सक्छ। के पाउन सक्ने भयो त, तलब पाउन सक्ने भयो। यसलाई अलिकति मिलाएर लेखिदिनुहोस्। निजामती कर्मचारीले प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता पाउने भए, भत्ता समेत पाउने व्यवस्था भयो। ग्रेड भनेको के हो भने स्थायी कर्मचारीले 1 वर्ष सेवा पुरा गरेपछि निजको सुरु तलब स्केलको दरले हुने 1 दिनको तलब बराबरको ग्रेड पाउने व्यवस्था हुन्छ। सञ्चय कोषको रकम पाउने भयो साथीहरू। कर्मचारीले मासिक तलबबाट 10% का दरले कट्टा गरी सोही बराबरको रकम नेपाल सरकारले थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा हुने भयो महिनै पछि। अनि चाडबाड खर्च पाउने भयो। कर्मचारीले आफ्नो धर्म संस्कृति परम्परा अनुसार मनाइने चाडबाडको लागि खाइपाइ आएको 1 महिना बराबरको रकम आर्थिक वर्षमा 1 पटक मात्र पाउने व्यवस्था छ है साथीहरू। बिमा सुविधा पाउने भयो, त्यसरी नै लेखिदिनुहोस्। निवृत्ति भरणको सुविधा पाउने भयो, विशेष आर्थिक सुविधा पाउने भयो, उपचार खर्च, सन्तति शैक्षिक वृत्तिको व्यवस्था भनेर लेखिदिनुहोस्। तपाईँहरूले त्यति लेख्नुभयो भने भइहाल्छ। अब बिदाको कुरा मैले अघि गरिगएँ तपाईँहरूलाई, बिदाको कुरा भइहाल्यो। अब निजामती सेवामा रहेका चुनौतीहरू के छन् त भनेर कहिलेकाहीँ सोधियो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ 4-5 वटा बुलेट मिलाएर। राजनीतिक र प्रशासनिक निकायको सम्बन्ध
स्पष्ट नभएकोले निजामती सेवाको गुणस्तर प्रभावित भएको छ। मुख्य यो कुराले प्रभाव परेको छ। पेशागत दक्षताको विकास हुन सकेको छैन। कार्य विवरण जब स्पेसिफिकेसन स्पष्ट छैन। निजामती कर्मचारीहरूबाट उपलब्ध हुने सेवाको गुणस्तर वृद्धि नहुनु साथीहरू। प्रविधिको द्रुततर विकास भए तापनि विश्वव्यापीकरणको सन्दर्भमा आवश्यक गतिशीलता नदेखिनु। प्रविधि मैत्री हुन सकेनन् कर्मचारीहरू। प्रतिस्पर्धात्मक प्रशासनको अवधारणालाई आत्मसात गर्न सकिएको छैन। समन्वयको अभाव र विश्वासको सङ्कट छ। देशको सबै क्षेत्र र वर्गको समानुपातिक प्रतिनिधित्व पनि छैन भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। कहिलेकाहीँ उपदान पनि सोधेको पाइन्छ। उपदान भनेको के हो त भनेर अलिकति बुझिदिनु भयो भने सजिलो हुन्छ। 5 वा 5 वर्षभन्दा बढी सेवा गरेको तर निवृत्तिभरण पाउने अवधि नपुगेका निजामती कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराए पदबाट अलग भएमा या भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइएका देहायका कर्मचारीहरूले देहाय बमोजिम उपदान पाउने व्यवस्था छ। हेर्नुहोस् त 3टा क्लस्टर छ यसको। हेर्नुहोस् है, 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको निजामती कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलबको दरले पाउने भयो। 10 वर्षदेखि 15 वर्षसम्म सेवा गरेको निजामती कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलबको दरले पाउने भयो साथीहरू। त्यसरी नै 15 वर्षदेखि 20 वर्षभन्दा कम सेवा गरेको निजामती कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको नियमित आखिरी 1.5 महिनाको तलबको दरले चाहिँ प्राप्त गर्ने भयो। त्यसलाई उपदान भनियो। हेर्नुहोस् है, कस्तो अवस्थामा निजामती कर्मचारीले आफ्नो पदमाथिको पदाधिकार कायम रहन्छ भनेर कहिलेकाहीँ सानै पोस्टमा पनि सोधिएको पाइन्छ। त्यस पदमा कामकाज गरिरहँदासम्म, अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने म्यादसम्म, बिदामा रहेको बखत, निलम्बनमा रहेको बखत, नेपाल सरकारद्वारा सरकारी वा गैर सरकारी काममा खटाइएका बखत वा अन्य कुनै पदमा कायम भइरहेको बखत। अब यस्तै कुराहरू हुन् तपाईँहरूले पढ्नुपर्ने मुख्य कुराहरू। अब निजामती कर्मचारी बढुवा हुन नसक्ने अवस्थाहरू के हुन् भनेर कहिलेकाहीँ सोधियो भने साथीहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। निलम्बन भएकोमा निलम्बन भएको अवधिभर बढुवा हुन सक्दैन। बढुवा रोक्का भएकोमा रोक्का भएको अवधिभर, तलब वृद्धि रोक्का भएकोमा रोक्का भएको अवधिभर, सेवा समूह परिवर्तन गरेको कर्मचारी भए त्यसरी सेवा समूह परिवर्तन भएको मितिले 3 वर्ष र आफैले निवेदन दिई सेवा वा समूह परिवर्तन गरेको भए त्यसरी सेवा समूह परिवर्तन गरेको मितिले 5 वर्षको अवधिभर चाहिँ गर्न पाइँदैन भन्ने व्यवस्था ऐनले गरेको छ। तपाईँहरूले हेर्नुभयो भने अब कसरी वृत्ति विकास हुन्छ त? वृत्ति विकास भनेको के हो? निजामती सेवाभित्र वृत्ति विकासका के कस्ता अवसर छन् भनेर कहिलेकाहीँ सोधियो भने साथीहरू, कुनै व्यक्तिले जीवन निर्वाहको लागि अवलम्बन गरेको पेसा वा व्यवसायलाई वृत्ति भनिन्छ साथीहरू। वृत्ति विकासको सम्बन्धमा भएका निजामती सेवामा भएका व्यवस्थाहरू निम्न अनुसार पनि प्रश्न पार्न सकिन्छ भनेर लेखिदिनुहोस्। एउटा बढुवाको व्यवस्था दियो यसले, एउटा दण्ड सजाय एवं पुरस्कारको व्यवस्था पनि गरिदियो। हेर्नुहोस् त, त्यसपछि सेवाको सुरक्षाको व्यवस्था गरिदियो, गुनासो सुनवाईको व्यवस्था पनि गरिदियो, तालिम एवं अध्ययनको व्यवस्था पनि गरिदियो, सरुवाको व्यवस्था पनि गरिदियो, तलब नघट्ने प्रत्याभूति पनि गरेको छ है साथीहरू। तपाईँहरूले त्यहाँ हेर्नुभयो भने स्थायित्व आदि विभिन्न कुराहरू भनेर लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब यसरी निजामती सेवा ऐनलाई चिनिसकेपछि निजामती सेवा ऐनमा धेरै समस्याहरू पनि छन्। अहिले निजामती सेवा ऐनमा देखिएका समस्याहरू के हुन् त भनेर सोधियो भने कम पारिश्रमिक तथा सेवा सुविधा, गैर कानुनी कार्य गर्न दबाव आउँछ, सामाजिक रीतिरिवाज र संस्कृतिको नकारात्मक प्रभाव पर्छ कहिलेकाहीँ, अनि प्रक्रियामुखी कार्य पद्धति छ, एकदम सुस्त तरिकाले काम गर्छन् कर्मचारीहरू, धेरै झन्झटिलो छ, सेवा सुविधामा एकरूपता पनि छैन, कार्यालय विधाको व्यवस्थापन र दरबन्दी मिलानमा पनि समस्या छ भनेर तपाईँहरूले विभिन्न समस्याहरू लेख्न सक्नुहुन्छ। अथवा यसलाई कसरी एक्टिभ बनाउन सकिन्छ, क्रियाशील बनाउन सकिन्छ भनेर सोधियो भने कर्मचारीको निश्चित सङ्ख्या हुनुपर्छ, सेवा सुविधामा पुनरावलोकन हुनुपर्छ, एकदम सरुवा अथवा बढुवा चाहिँ लोकसेवा आयोग मार्फत हुनुपर्छ। यहाँ चाहिँ धेरै भनसुन भयो, राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छेको सरुवा हुन्छ, उसैको बढुवा हुन्छ, उसैले सबै सुविधा पाउँछ, उही नजिक हुन्छ भन्ने एउटा मुसे प्रविधि, जो मुसो वरिपरि घुम्छ, मुसे प्रविधि मौलाएर गयो पनि भन्छन्। तलबमा बढोत्तरीमा प्रतिशत किटानी हुनु पर्यो, ट्रेड युनियनहरूको व्यवस्थापन गरिनु पर्यो। यसले धेरै समस्या ल्याएको छ। सेवा प्रवेश गरिसकेपछि सिप विकास तालिम अनिवार्य उपलब्ध हुनु पर्यो, तालिम छैन।
त्यस्ता त्यस्ता कुराहरू तपाईँहरूले अनि विद्युतीय शासनमा आधारित सेवा प्रभाव हुनुपर्छ भनेर तपाईँहरूले विभिन्न कुरा लेखिदिनु भयो भने निजामती सेवालाई चिनिन्छ। तपाईँहरूलाई अब अलिकति 10 नम्बरको क्वेसन कहिलेकाहीँ यहाँबाट सोधिदिन सक्छ। त्यसको लागि तपाईँहरूले अलिकति निष्कर्षलाई पनि राज्यको प्रभावकारिता निजामती सेवाको कार्य सम्पादन बमोजिम हुन्छ साथीहरू। नेपालमा हालसम्म रहेको भद्दा कर्मचारी तन्त्रको कारणले देशले निश्चित लक्ष्य प्राप्त गर्न सकेको छैन। साँच्चै नै सक्षम युवाहरूको यो सेवाप्रति आकर्षण हुन नसक्नु, आकर्षित भएका युवाहरू पनि छोटै समयमा शिथिल बन्न पुग्नु, लोभ लालच युवा वर्ग फस्न बाध्य हुनु, अनावश्यक प्रक्रियामुखी कार्य सम्पादन हुनु, प्रणालीले यस सेवाको राम्रो प्रतिफल दिन सकिरहेको छैन साथीहरू। निश्चित कार्यपद्धति, निश्चित तलबमान, निश्चित सेवा अवधि र निश्चित कार्यक्षेत्र भएमा मात्र सबल र सक्षम निजामती सेवाको कल्पना गर्न सकिन्छ है साथीहरू। यो विषयलाई आगामी बन्ने निजामती सेवा ऐन तथा नियमावलीले समेट्न सकोस्, यस्तो खालको ऐन बनोस्। सक्षम र सबल निजामती प्रशासन कायम गर्ने दिशामा राज्य अगाडि बढोस्। सक्षम निजामती सेवाको विकास मार्फत सुशासन कायम होस्। सबै निजामती कर्मचारीहरूमा निजामती सेवा अथवा निजामती ऐन नियमावलीमा भएका कुराहरू लागू हुन्। आफ्नो बिरानो कसैलाई नहोस् भन्दै यी कुराहरू चाहिँ तपाईँहरूले अलिकति मिलाएर चाहिँ निचोडयुक्त कुराहरू चाहिँ निष्कर्षमा लेख्न सक्नुहुन्छ 10 नम्बरको क्वेसनमा। यहाँहरूको लोकसेवाको यात्रा निरन्तर रहनेछ। आगामी दिनहरूमा पनि अन्य धेरै नै महत्त्वपूर्ण कुराहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गरी तपाईँहरूले चाहेका कुराहरू अथवा आफ्नो पढाइलाई निरन्तरता दिनुहुनेछ र सफलतालाई अवश्य पनि हात पार्नुहुनेछ। धन्यवाद।